आत्मउन्नतिको बाटोमा हिँड्न भेला हुनुभएका मेरा सम्पूर्ण आत्मीयजनहरूमा म कान्ति भण्डारीका तर्फबाट न्यानो अभिवादनका साथै हार्दिक स्वागत छ मित्रजन। सधैँ झै आज पनि हामी आनापानासति ध्यानको अभ्यास गर्न गइरहेका छौँ। यो ध्यान विधि आजभन्दा 2500 वर्ष अगाडि भगवान गौतम बुद्धले आफूले प्रयोग गरेर निर्वाण प्राप्त गर्नुभएकोले जनकल्याणका निम्ति सबैलाई सिकाएर जानुभएको थियो। एकदमै सरल, एकदमै सहज अनि जहाँ पनि जुनसुकै अवस्थामा पनि हामी यसको अभ्यास गर्न सक्दछौँ। हेर्दा साधारण चाहिँ लाग्ने तर यसका लाभहरू अनन्त छन्, असीमित छन्। बहुगुणकारी यो विधिका लागि हामीले भुइँमा पलेटी कसेर स्थिर सुखासनमा बसौँ। जो साथी भुइँमा बस्न असमर्थ हुनुहुन्छ उहाँ कुर्सी सोफामा बस्दै गर्दाखेरि खुट्टालाई गोलीगाँठ ठानेरबाट यसरी क्रस गरेर बसौँ र हातका औँलालाई एकअर्कामा यसरी खप्ट्याएर काखमा राखौँ। जो कुर्सीमा सोफामा बस्न पनि असमर्थ हुनुहुन्छ उहाँहरू बिस्तारामा पल्टेर पनि यसको अभ्यास गर्न सक्नुहुन्छ। तर एकदमै अशक्त बिमारी, अशक्त अवस्थाको मान्छेले मात्रै, होइन भने सबभन्दा राम्रो बसेरै गर्नु राम्रो हुन्छ। स्थिर सुखासनमा शान्त भएर बसौँ। हातका औँला खप्ट्याएर काखमा राखौँ र आँखालाई कोमलताले बन्द गरौँ। अब यसरी एकपल्ट एउटा आसनमा हामी बसिसकेपछि कोसिस गरौँ मित्र, बिचमा हलचल बिल्कुल पनि नगर्ने र बन्द गरिएका आँखा नभन्नेसम्म नखोलौँ। अब आफ्नो सम्पूर्ण ध्यानलाई खुट्टाको पैतालातिर लगेर जाऊँ। खुट्टाका औँला, पैताला, गोलीगाँठा यी सबतिरका मसल्सहरू कतै हामीले टाइट गरेर राखेका छौँ, औँलालाई खुम्च्याएका छौँ भने तिनलाई खुकुलो पारौँ। दुवै खुट्टाका गोलीगाँठाभन्दा माथि दुवै पिँडौला, दुवै घुँडा, दुवै तिघ्रा सबतिर शान्त हुँदै गएको अनुभूति गर्दै गरौँ। हामी शान्त हुँदै गएका छौँ। तिघ्राभन्दा माथिका जननेन्द्रियहरू, हाम्रो पेट, माथि छातीको भाग, पछाडि सम्पूर्ण पिठ्युँलाई एकपल्ट मनको आँखाले सरसर्ती हेरौँ। कहीँ कुनै पनि किसिमको स्टिफनेस छ भने त्यसलाई रिलिज गरौँ र रिल्याक्स फिल गरौँ। हाम्रा भित्री वस्त्रहरू कसिएका छन् भने तिनलाई खुकुलो पारौँ। एकदम सहजतापूर्वक बसौँ मित्र। ध्यान भनेर अनावश्यक हामीले जिउलाई तनक्क तन्काएर बस्ने प्रयास नगरौँ। त्यसो गरियो भने हाम्रो सारा ध्यान त्यतैतिर जान्छ र सासमा मन लाग्दैन। त्यसैले एकदम सहजतापूर्वक बसौँ। पुराना अभ्यासी मित्रहरू ढाडलाई सिधा गरेर बसौँ, तर तन्काएर चाहिँ नबसौँ। आरामसँग ढाडलाई सिधा गरेर बसौँ। एकदम यसरी सिधा तनक्क तन्काएर त्यसरी चाहिँ नबसौँ। नव आगन्तुक मित्रहरू सकभर शरीरलाई शिथिल पारेर राखौँ। एकदम खुकुलो, जति हामीले जिउलाई ढिला छोड्यौँ त्यति नै कस्मिक एनर्जी हाम्रो बडीमा इजिली प्रवेश गर्छ। त्यसैले कुनै पनि किसिमको दबाब, तनाव, कसाव हाम्रो मन र मस्तिष्कमा हुनु हुँदैन। हाम्रो शरीरमा पनि त्यस्तो केही हुनु हुँदैन। अब आफ्ना दुवै कुमलाई अगाडि पछाडि हल्कासँग चलाउँदै ती कुमका मसल्सलाई पनि रिल्याक्स गरौँ। कुमभन्दा मुनि कुइना, नाडी हुँदै खप्ट्याएर राखेका औँलासम्म दृष्टि दिउँ। ती औँला कतै हामीले जोडले खप्ट्याएका छौँ भने तिनलाई हलुकासँग खप्टाउँ र आरामले राखौँ। हाम्रो खुट्टा, पेट, छाती, पिठ्युँ, कुम सबैतिरका मसल्सहरू हाम्रा रिल्याक्स भइसकेका छन्। घाँटीलाई पनि हल्का यताउता चलाएर घाँटीको मसल्सलाई पनि रिल्याक्स बनाऊँ। अब आफ्नो ओठ,
ओठभित्र हाम्रो बङ्गाराको भागलाई विशेष गरेर हेरौँ, हामीले कतै जोरले ती दाँतहरू बन्द गरेका छौँ भने हाम्रा इमोसन्सहरू मोस्टली यो बङ्गारा कानको हड्डीको मुनि स्पाइनल कर्डमा दबिएर बसेका हुन्छन्। त्यसैले ती पार्टहरू एकदम रिल्याक्स भएको फिल गर्न नितान्त जरुरी हुन्छ। मुखलाई ढिला छोडिदिउँ। नाक, दुवै कान, गाला सबतिर शान्त शान्त हुँदै गएका छौँ। यसलाई फिल गरौँ। आँखालाई कतै हामीले कन्सन्ट्रेट गर्ने ठाउँमा जोडले बन्द गरेका छौँ भने एकदम सहजतापूर्वक बन्द गरौँ। र निधारको मसल्सलाई पनि एकपल्ट विचार पुर्याउँ। एकदम सहज रूपमा बसौँ मित्र। कुनै केही धेरै ठुलो काम केही छैन, एकदम आरामसँग शान्तिपूर्वक बस्ने हो। हजुरलाई कसरी सजिलो लाग्छ त्यसरी आरामसँग बसौँ। अब शिरको माथिको भाग, दायाँ बायाँ अगाडि पछाडि सबतिर एकपल्ट दृष्टि दिउँ। शिरका सबै मसल्सलाई पनि रिल्याक्स बनाऊँ। अब एउटा लामो गहिरो सास लिउँ र त्यो सासलाई 1-2 सेकेन्ड होल्ड गरेर बाहिर फ्याँकौँ। त्यो सासको बाहिर फ्याँकैसँगै हाम्रा मनमा उठिरहेका विभिन्न विचारहरू, दिनभरिका थकान, बेचैनी, कुण्ठा, सम्पूर्ण सकारात्मक नकारात्मक कुराहरूलाई सासबाट बाहिर फ्याँकौँ र आफू पूर्ण रूपमा शान्त भएको फिल गरौँ। अझै एउटा लामो गहिरो सास, त्यसलाई पनि बाहिर फ्याँकौँ र ती सबै मनका सोचहरूलाई पनि त्यसबाटै बाहिर फ्याँकिदिउँ। अझै एउटा लामो गहिरो सास। अब हामीले हाम्रा सारा परेशानी यो सासबाट बाहिर फ्याँकिसक्यौँ र हामी पूर्ण रूपमा शान्त भएका छौँ। हाम्रो शरीरको हलचल पूर्ण रूपमा शान्त भयो। हाम्रो मन पनि पूर्ण रूपमा शान्त भइसकेको छ। यो परम शान्तिको अवस्थामा हामी सबै कल्पना गरौँ। एकअर्काको हात समातेर सबैजना एउटा ठुलो पिरामिडको किङ्स चेम्बरमा बसेर सामूहिक ध्यान साधना गर्न गइरहेका छौँ। किनभने पिरामिडमा गरिएको ध्यान 3 गुणा बढी शक्तिशाली हुन्छ र सामूहिक ध्यान पनि हाम्रो 3 गुणा बढी शक्तिशाली हुने भएकोले हामी दुवै कुरा प्रयोग गरेर आफ्नो ध्यानलाई अझ बढी शक्तिशाली बनाउनेछौँ। र हामीले गर्ने ध्यान आनापानसती ध्यान हो। यो हामीलाई हाम्रा परम श्रद्धेय भगवान गौतम बुद्धले हाम्रा कल्याणका निमित्त सिकाएर जानुभएको छ। अत्यन्त सहज र सरल छ यो ध्यानको अभ्यास गर्नका लागि। जाँदै र आउँदै गरेको सहज स्वाभाविक सासलाई साक्षी भावले हामीले हेर्ने हो। तर योभन्दा अगाडि हामी एकपल्ट आवाहन गरौँ, हामी सबैका मार्ग निर्देशक यो ध्यान विधिलाई हरेकका घर घरमा अत्यन्त सहजतापूर्वक सुगमतापूर्वक प्रयोग गर्न सिकाउनुहुने हाम्रा परम श्रद्धेय पितामह ब्रह्मर्षि सुभाष पत्रीजी, महाअवतार बाबाजी, भगवान शिव, माता पार्वती, हिमालयका सम्पूर्ण सन्तजन, सप्त ऋषि मण्डली, परम गुरु मण्डलीको दिव्य चेतनालाई आउनुहोस् हामी सबै उहाँसँगै मिलेर आनापानसती ध्यानको अभ्यासलाई अगाडि बढाउँ। यो ध्यान विधिको अभ्यास हामी 40 मिनटसम्म गर्नेछौँ। तसर्थ कोसिस गरौँ मित्र 40 मिनटसम्म यसलाई निरन्तरता दिने। नयाँ मित्रलाई गाह्रो हुन्छ भने जति बेर सक्नुहुन्छ 10 मिनट 20 मिनट जतिको हो त्यति बेरको कमिटमेन्ट एकदम इमान्दारीपूर्वक गरौँ। त्यति मिनटसम्म आँखा नखोलौँ, शरीरको हलचल सकभर कम गरौँ।
हामीले फेर्दै गरेको सास एकदम सहस्वाभाविक सासलाई नघटाउने नबढाउने, जुन रूपमा आइरहेको छ र जुन रूपमा नाकबाट बाहिर गइरहेको छ, नाकको टुप्पोमा आफ्नो ध्यानलाई टिकाउने प्रयास गर्दै यो ध्यान विधिको अभ्यास गर्नेछौँ। अब यसमा हामीले न कुनै गुरु मन्त्र, न कुनै देवी देवताको स्मरण, न कुनै प्रकाश बिन्दु, केही कुरा पनि हामी आफ्नो तर्फबाट जोड्ने छैनौँ। सहज स्वाभाविक सास, सास गइरहेको छ, सास आइरहेको छ, सास गइरहेको छ, सास आइरहेको छ। यसलाई आफ्नो तर्फबाट घटाउने बढाउने केही पनि नगरौँ। कुनै पनि किसिमको प्राणायाम होइन यो। प्राणायामका आफ्नै फाइदाहरू छन्, तर अहिले हामी प्राणायाम गरिरहेका छैनौँ मित्र, यो कुरा ध्यान राख्नुहोला। नयाँ साथीलाई सुरुमा यो सासमा मन कन्सन्ट्रेट गर्न गाह्रो हुन्छ भने, सासको चालै थाहा पाउन गाह्रो छ भने, नाकको अगाडि आँखा बन्द गरेरै दायाँ हातको चोराउलालाई नाकनिर राखौँ र सहज स्वाभाविक सास, त्यसलाई घटाउने बढाउने केही नगरिकन सास हाम्रो औँलाको फिल गरौँ र आफ्नो औँलामा त्यो सास ठोकिएको थाहा पाउने बित्तिकै फेरि ती औँलालाई खप्ट्याएर राखौँ र हप्तेलाई आरामसँग हेरौँ। यसरी सास हेर्दै जाँदा जब हाम्रो मन केही छिनका लागि मात्रै भए पनि जब विचार शून्य हुन्छ, त्यतिखेर ब्रह्मरन्ध्रमा, हाम्रो शरीरको ब्रह्मरन्ध्रको भागको त्यो ढोका खुल्दछ र हाम्रो वरपर रहेको विश्वशक्ति हामीभित्र प्रवेश गर्न थाल्दछ। यो हजुरले आफै फिल गर्नुहुनेछ। उक्त विश्वशक्तिको प्रवेशसँगै हाम्रा चित्तले जन्म जन्मान्तरदेखि उब्जाएका नकारात्मक सोचहरू जुन अवरोधको रूपमा हाम्रो यस प्राणमय शरीरमा जम्मा भएका हुन्छन्, त्यो कस्मिक एनर्जीले, त्यो प्राण शक्तिले त्यसलाई पन्छाउने काम गर्दछ। एउटा नाडी शोधनको प्रक्रिया अगाडि बढाउँछ। फलस्वरूप उक्त ठाउँहरूमा विभिन्न किसिमका संवेदनाहरू देखा पर्दछन्। चिलाए झैँ हुने, भारी भए झैँ हुने, झमझमाउने, खगुती लागे झैँ हुने, कसैलाई चिसो, कसैलाई तातो, कतै कमिला हिँडे झैँ हुने। आफ्ना आफ्ना शरीर अनुसार सबका फरक फरक संवेदना हुन्छन्, तर हजुरको नर्मल अवस्थाभन्दा त्यहाँ केही अलिकति फरक हुने बित्तिकै थाहा पाउनुहोस् कि यो विश्वशक्तिको हजुरको शरीरभित्र प्रवेश भइसकेको छ र यसले मेरा शरीरमा रहेका यी अवरोधहरूलाई पन्छाउने काम गर्दैछ। यी अवरोधहरूलाई हामीले पन्छाएनौँ भने कालान्तरमा कुनै न कुनै रोगको रूपमा हाम्रो शरीरमा प्रकट हुने निश्चित हुन्छ। तसर्थ जब हाम्रा शरीरमा यस्ता संवेदनाहरू उत्पन्न हुन्छन्, तिनलाई साक्षी भावले हेरौँ, त्यसमा कुनै प्रतिक्रिया नजताउँ। चिलाउन थाल्यो भने हामी हात खोलेर त्यहाँ चिलाउनपट्टि नलागौँ। भारी भयो भने पनि हलुकासँग हातका औँला सकभर नछुट्टिने गरेर हातलाई यताउति सारौँ। खुट्टालाई पनि सकभर लक नखुल्ने गरेर, किनभने हामीले खुट्टा बन्द गर्दा आफ्नो शरीरको 10% ऊर्जा खुट्टाबाट र हातका औँला एकअर्कामा खप्ट्याएर राख्दा 10% ऊर्जा हातबाट र आँखा बन्द गर्दा 80% ऊर्जा बाहिर जानबाट बचाउँछौँ। फलस्वरूप हाम्रो शरीरको वरपर एउटा गोलो वृत्ताकार ऊर्जा क्षेत्र बन्न जान्छ। त्यो ऊर्जाको घेरा यदि हामीले लक खोल्यौँ भनेपछि टुट्छ। त्यसैले कोसिस गर्नुहोला हातको खुट्टाको लक पनि सकभर पुरै नखोलौँ। धेरै गाह्रो भयो भने खुट्टा तान्न सकिन्छ, सकिन चाहिँ, तर आँखा सकभर नखोल्नुहोला। हामी यो ध्यानको अभ्यास यो सुमधुर बाँसुरीको धुनसँगै गर्नेछौँ। कोसिस गर्नुहोला मित्र, जति बेर बस्नुहुन्छ एकदम तन्मयताका साथ एकाग्र मनले आउँदै जाँदै गरेको सासमाथि आफ्नो दृष्टि टिकाउने कोसिस गरौँ।
सानै बेलादेखि बाहिर बाहिर डुल्ने यो मन एकैचोटि काबुमा ल्याउन त निश्चितै गाह्रो छ। त्यही पनि हामीले आफ्नो प्रयास चाहिँ जारी राख्नुपर्छ र मन एकाग्र भएन भने धेरै झिझो नमान्नुहोला, मबाट हुँदैन भनेर नछोड्नुहोला मित्र। हाम्रा पूर्वजन्मका सञ्चित सुकर्मले गर्दा हामी यो बाटोमा आएका हौँ। आफूलाई परम सौभाग्यशाली ठानौँ र यति सुन्दर यति सहज ध्यानको विधि हामीले सिक्न पायौँ र यहाँ जोडिन पायौँ। मोडर्न उसमा भन्दाखेरि पोर्टेबल ध्यान विधि छ यो, जहाँ जता पनि लगेर जान सक्छौँ, जुन अवस्थामा पनि हामीले यसको अभ्यास गर्न पाउँछौँ। यसका निमित्त न कुनै विशेष दिनबार छुट्याइरहनु पर्दैन, न केही सामग्री जुटाउनुपर्छ। सुत्दा पनि गर्न सक्छौँ, उठ्दा पनि गर्न सक्छौँ, यात्रा गर्दा पनि गर्न सक्छौँ, कसैलाई कुरिरहँदा पनि हामी यसको अभ्यास गर्न सक्दछौँ। एयरपोर्टमा गयो, प्लेन आउन 2-3 घन्टा ढिला छ, त्यत्रो बेर हामीले मोबाइल चलाएर आफ्नो आँखा कमजोर बनाउनुको साटो आँखा बन्द गर्यो, खुट्टा क्रस गर्यो, हात क्रस गर्यो, चेयरमा आरामले बस्यो र आउँदै र जाँदै गरेको सासलाई हेर्न थालौँ। छेउमा बसेका साथीलाई पनि बताऊँ, उसलाई पनि गर्न सिकाइदिउँ। यसरी आफ्नो कल्याण हुने, अरूको कल्याण हुने अत्यन्त मङ्गलकारी विद्या हामीले हाम्रो सौभाग्यले सिक्न पाएका छौँ मित्र। यसमा गर्व गरौँ। अहिलेको समयमा हामी सबैको चाहना भनेकै मनको शान्ति, तनको स्वस्थता र समृद्धशाली जीवन नै हो र यो सब कुरा हामीले यही ध्यानबाट प्राप्त गर्न समर्थ हुन्छौँ। सधैँ बाहिर बाहिर डुल्ने यी आँखाहरूलाई जब हामी बन्द गरेर आफूभित्र हेर्न थाल्छौँ अनि थाहा पाउनेछौँ कि त्यहाँभित्रको संसार कति सुखी छ। हाम्रा हरेक अनुत्तरित प्रश्नहरूको जवाब हामी आफैबाट पाउन थाल्दछौँ। हामीभित्र भएका सबै नकारात्मक स्वभावहरू एकपछि अर्को गरेर त्यो विश्वशक्तिले सञ्चित नकारात्मक विकारहरू विश्वशक्तिले पन्छाइदिन्छ र नयाँ विकारहरू बन्न दिँदैन। यो ध्यान विधिको सबभन्दा ठुलो विशेषता हो। हाम्रो मन सहज, शान्त, स्निग्ध, सुन्दर हुन थाल्दछ। सबतिर यो जीव जगतलाई हेर्ने नजरिया हाम्रो बदलिन थाल्दछ। यसरी जब हामी पहिलाको आफ्नो स्वरूपमा फर्किन्छौँ, जुन हाम्रो बाल्यावस्थासम्म थियो, बाल्यावस्था किशोरावस्थासम्म हुँदासम्म पनि कसैमा यो राम्रै स्वभाव हुन्छ। पछि जब हामीमाथि जिम्मेवारीको बोझ थपिन्छ, त्यसपछि हाम्रा मनमा विभिन्न किसिमका नकारात्मकताहरूले प्रवेश पाउँछ र हामी र हाम्रो भित्रको त्यो ईश्वरीय शक्तिको बिचमा बाक्ला बाक्ला पर्दा लाग्न थाल्दछन् नकारात्मक सोचहरूका। ती नकारात्मक सोचहरूलाई दिनहुँको हाम्रो यो ध्यान अभ्यासले एकपछि अर्को पर्दालाई उघार्ने काम गर्दछ र हामी आफूभित्र रहेको त्यो सुन्दर निज रूपलाई, आफ्नो त्यो परम तत्त्वलाई चिन्न पुग्दछौँ। जुन दिन त्यो साक्षात्कार हुन्छ, पूर्ण रूपमा जुन दिन हाम्रो त्यो साक्षात्कार हुन्छ, त्यसपछि हामी र अरूको बिचको सारा भेद हामी बिर्सिन्छौँ र सारा संसार हाम्रो आफ्नै हो भन्ने हामीलाई थाहा हुनेछ। हर जड चेतनमा हामी नै छौँ। अनि त्यसपछि मेरो तेरो भन्ने भाव सब मेटिन्छ। हामी बच्चा झै हुन्छौँ र जसै हामी बच्चा झै हुन्छौँ, त्यसपछि हाम्रो निर्माणको बाटो आफै खुल्छ। अहिले यो निर्माण प्राप्त गर्नलाई हामीले घरबार छोडेर गुफा कन्दरातिर गइराख्नु पर्दैन र आफ्नो पारिवारिक उत्तरदायित्वबाट पनि हामीले
भाग्नु पर्दैन, घरमै रहेर आफन्तहरूका बीचमा बसी न्यानो लुगा लाएर तातो चिया पिउँदै आरामसँग आफ्नो खेर गएको समयको सदुपयोग गर्दै यो ध्यान विधिको अभ्यास गरेर एउटा समुन्नत जीवन जिएर जाँदाखेरि अन्तमा हामी निर्वाणको बाटो प्राप्त गरेर जानेछौँ। योभन्दा बढी अरू के चाहियो भन्नु त हामीलाई। त्यसैले सम्झिने बित्तिकै यो ब्रह्माण्डलाई धन्यवाद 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 दिन नबिर्सौँ कि यति स्वस्थ सुन्दर शरीर पाएका छौँ र यति राम्रो ज्ञान पायौँ। यसमा न कसैलाई हामीले गुरु बनाउनु पर्नेछ, न अरू कुनै तामझाम छ मित्र। हामी हाम्रो गुरु आफै नै हो। हामी भित्र रहेको सास नै हाम्रो गुरु हो। सासलाई आफ्नो मित्र बनाऊ, आफ्नो गुरु बनाऊ। आफ्ना जे जस्ता कुराहरू छन्, जीवनका जे जति अप्ठ्याराहरू छन्, ती सबको समाधान हामी आफै भित्रबाट खोजौँ। जब निर्णय लिन केही कुराको हामीलाई गाह्रो हुन्छ, त्यतिखेर एकछिन शान्त भएर आँखा बन्द गरेर बसौँ अनि आफ्नो इन्नर भोइसलाई सुन्ने कोसिस गरौँ। हाम्रो भित्री आवाजले के भन्छ? उसले दिने निर्देशन कहिले पनि हाम्रो कल्याणका लागि हुन्छ र त्यसलाई पालना गरौँ। कहिलेकाहीँ हाम्रो यो लजिकल माइन्डले हामीलाई धेरै दुविधामा पार्दछ। त्यसैले कुनै यस्ता निर्णय लिँदै गर्दाखेरि आफ्नो माइन्डको नलिएर आफ्नो मनको, आफ्नो हृदयको सुन्नु रे के। त्यो हृदयभित्र ईश्वरको वास छ। तिनले हामीलाई कहिल्यै गलत बाटोतिर डोर्याउँदैनन्। तर त्यो आवाज सुन्नको लागि हामी शान्त हुनु अत्यन्त जरुरी छ। राग द्वेषका पर्दाहरू अलिअलि गरेर च्यात्न पनि जरुरी छ मित्र। र त्यसको लागि गर्नुपर्ने यही नै हो। प्रकृतिले हामीलाई 24 घण्टा दिएको छ एक दिनमा। हामी अनावश्यक बोलेर चाहिने नचाहिने कति कुरामा आफ्नो समय खेर फालिरहेका हुन्छौँ। सिर्फ आधा घण्टा मात्रै, सुरुका केही दिन सिर्फ आधा घण्टा मात्रै यसको अभ्यास गरेर आफ्नो जीवनमा भइरहेको परिवर्तनलाई चिन्दै अनि यसको अभ्यास बढाउँदै लग्यो भने हामीले हाम्रा शरीरका सारा रोग व्याधि दूर गरेर मनलाई शान्त पार्दै एउटा सुखी जीवन आरामसँग जिउन सक्दछौँ। किनभने हाम्रो मन जति एकाग्र हुन्छ, जति पवित्र हुन्छ, हामीले सोचेका, हामीले बोलेका कुराहरू धेरै हदसम्म पुरा हुन थाल्दछन्। र ब्रह्माण्डले भनेकै छ, धेरै दौडधुप नगर, तिमीलाई खाना लाउन समस्या हुँदैन, आफूलाई चाहिने जतिलाई गर। एकदमै एक्सेस चाहिन्छ भने हामी दिन्छौँ तिमीलाई। तिमी आँखा चिम्म गरेर त बस। आँखा चिम्म गरेर हामीसँग आफ्नो मानेर हामीलाई मागेर त हेर हामीसित। तिमीले चाहेका हर चिज तिमीलाई उपलब्ध गराउनेछौँ। विश्वका सबै व्यक्तिले अरबपति हुने चाहना राख्यो भने पनि त्यो पनि पुरा हुन्छ भनिएको छ एउटा बुकमा। अनि किन हामी यति मरिमरि 2-2, 3-3वटा जागिर खाइराखेका हुन्छौँ, न परिवारलाई समय दिन्छौँ, न आफूलाई समय दिन्छौँ। यसरी दुगुर्दा दुख्दै भाग्दा भाग्दै जीवन सकिन्छ। र जे कामको लागि हामीले यो मनुष्य देह पाएका थियौँ त्यो खेर जान्छ। त्यसको युज हुन पाउँदैन। खरानी बनाउँछौँ शरीरलाई, फेरि जन्म लिन्छौँ। जबसम्म ज्ञान मिल्दैन तबसम्म यो जीवन कति दुःखदायी छ। र बिना ज्ञानको यो दुःखदायी संसारमा पटक पटक जन्म लिन्छौँ, पटक पटक मर्छौँ। जन्म मरणको यो दुष्चक्रबाट बच्नको लागि यही जीवनलाई अन्तिम जीवन बनाउने कोसिस गरौँ मित्र। धेरै सजिलो तरिका हाम्रा भगवान गौतम बुद्धले हामीलाई सिकाइदिए।
र यसलाई इजिली एक्सेसेबल हाम्रा पितामा सुभाष पत्रीले बनाइदिनु भएको छ। बाटो उहाँहरूले देखाइदिनु भएको छ। विधि र बाटो थाहा छ हामीलाई। अब गर्नुपर्ने हामीले आफै नै आफ्ना लागि बाटो बनाउने काम, बाटो के अरे हिँड्ने काम चाहिँ हामीले आफै गर्नुपर्दछ मित्र। गौतम बुद्धले भनेका छन् नि, अप्पदीपो भव, आफ्नो प्रकाश आफै बनाऊ। कोही गुरुले तिमीलाई पार लगाउन सक्दैन। गुरुले बाटो देखाइदिन्छन्, त्यो बाटोको अनुसरण हामीले आफै गर्नुपर्दछ। पाइला हामीले आफै चाल्नुपर्दछ। हाम्रा लागि गुरुले पाइला चालेर हामी मुक्त हुन कहिल्यै सक्दैनौँ। त्यसैले आफूभित्रको गुरुलाई चिनौँ। यो मनुष्य देह पाउने हामीले निर्माण प्राप्त गर्नका लागि नै हो। हरेक मनुष्य पूर्व जन्ममा ध्यानी नै हुन्छ, तर उसले आफ्नो मनमा यति बाक्ला पर्दाहरू चढाएको हुन्छ कि नकारात्मक सोचहरूका, ऊ आफ्नो पहिलाको सब ध्यान साधना बिर्सेर भोग विलासमा रत भएर खान्छ, आउँछ, मौज मस्ती गर्छ र अन्तमा यत्तिकै मरेर जीवन सिद्ध्याउँछ। तर त्यही मान्छेहरूमा कतिपय मान्छे यसो ध्यान साधनातिर आध्यात्मिकतातिर उन्मुख हुन्छन् र केही हदसम्ममा आफ्नो मनुष्य जीवनको सार्थकतालाई सिद्ध गर्न पाउँदछन्। यो जन्ममा हामीले साधना गरेनौँ भने फेरि पनि जन्म लिएर अझ हामीले साधना गर्नै पर्छ मित्र। मनुष्य शरीर जबसम्म हामीले मोक्ष प्राप्त गर्दैनौँ तबसम्म हामीले लिँदै गर्नुपर्छ र हाम्रा कर्मअनुसार जरुरी छैन कि यो मनुष्य जीवनपछि फेरि नै मनुष्य जीवन पाओस्। अरू योनिहरूमा जन्म लिँदा अझ कति दुःख छ। यति विवेकशील भनिएको मनुष्य त कति दुःखी छ भने अरू जीव जन्तु त आफ्नो सर्भाइभलकै लागि पनि कति दुःखित भएका हुन्छन्। एकपल्ट विचार गरौँ सब कुराहरूलाई। हामीले त्याग्नुपर्ने छोड्नुपर्ने केही पनि छैन। आफन्तको माया ममता स्नेहका बिचमा बसेर सारा भौतिक सुख सुविधाको रसास्वादन गरेर सिर्फ आफ्ना दिनमा 1-2 घण्टा यो ध्यानको लागि दिने गरियो भने सहजै हामीले मुक्ति पाउँछौँ। शरीरलाई खुराक पुगेन भने 2 पल्ट 3 पल्ट कहिले 4 पल्टसम्म पनि हामी खाना खाइरहेका हुन्छौँ। तर कहिले विचार गरेका छौँ मनलाई पनि खुराक चाहिन्छ। शरीरभन्दा अझ बढी मन खटेको हुन्छ। दिनभरिमा हाम्रा दिमागमा 60-70 हजारसम्म सोचहरू आएका हुन्छन्। त्यसमा मोस्टली नेगेटिभ सोचहरू हुन्छ जसले हामीलाई एकदमै थकाइदिन्छ, गलाइदिन्छ। र हाम्रो दिमागको खाना भनेकै यही ध्यान विधि हो। एकछिन आँखा बन्द गरेर शान्त भएर बस्नै सक्दैनौँ। 24 घण्टा कुद्दै राति जति सुत्छौँ त्यसबाट प्राप्त भएको ऊर्जाले बिहानका साधारण घरधन्दा सकाउँदैमा त्यो ऊर्जा सिद्धिहाल्छ। प्रचुर मात्रामा हामीलाई ऊर्जा प्राप्ति गर्नका लागि ध्यानमै बस्नुपर्ने हुन्छ मित्र। जब हामी ध्यानमा बसेर विचार शून्य हुन्छौँ त्यतिखेर वरपर रहेको त्यो विश्वशक्ति एउटा तीव्र वेगमा अग्लो ठाउँबाट तल झर्दै गरेको झरनाको रूपमा हाम्रो शरीरभित्र प्रवेश गर्छ। त्यो शक्ति सधैँ नै जतिपल्ट त्यो विश्वशक्तिको खुराक हामीले हाम्रो मनलाई दियौँ, हाम्रो दिमागलाई दियौँ भनेपछि त्यति नै त्यो बलियो हुँदै जान्छ र हाम्रो कार्यक्षमता 2 गुणा 3 गुणा 4 गुणासम्म बढ्छ। हामी 3 घण्टा सुते पनि पुग्न थाल्छ,
एक छाक खाना खाए पनि हामीलाई पुग्न थाल्दछ। खानाका लागि विशेष भिटामिन प्रोटिन केही लिइरहनु पर्दैन। 90% हाम्रो खानाको पूर्ति त्यो कस्मिक एनर्जीबाट हुन्छ। ध्यान साधना बिहान बेलुका 1-2 घन्टा मात्रै राम्ररी गरिएको छ र बिहान घाममा हामी बसेका छौँ, सफा हावामा केही बेर सास फेरेका छौँ भने हामीलाई कहिल्यै कुनै रोग लाग्दैन। र सेल्फ लभ भन्ने पनि धेरै ठुलो कुरा हुन्छ मित्र। आफूलाई माया गरौँ। जब हामी हाम्रो शरीर जुन जस्तो अवस्थामा छ त्यसलाई स्वीकार गरेर माया गर्दछौँ, हाम्रा शरीरका हरेक कोष कोषले हामीले बनेको सुन्दछ, हामीलाई रेस्पोन्स गर्न थाल्दछ। जब खुसी हुन्छ त्यसपछि आउन थालेका सानातिना बिमारी आफै ठिक हुन्छन्। र त्यो खुसी पार्ने फर्मुला नै ध्यान हो। नत्र हामीले किताब पढेर यसो गर्नु हुँदैन भन्ने बारे त कति थाहा छ हामीलाई, तर व्यवहार पर्दाखेरि त्यसलाई अमलमा ल्याउन सक्दैनौँ, हामी फेरि दुःखी भइहाल्छौँ। तर ध्यान साधनाद्वारा हाम्रा मनका विकारहरूलाई जरैदेखि नष्ट गर्ने भएकोले केही दिन, केही महिना, केही वर्षको अभ्यासद्वारा हामी पूर्ण रूपमा नकारात्मकबाट सकारात्मकमा परिवर्तन हुन्छौँ। हर पल हामी प्रसन्न रहन थाल्दछौँ र जति हामी प्रसन्न भयो त्यति नै हामी स्वस्थ हुने निश्चित नै छ। त्यसका लागि पहिला आफूलाई स्वीकार गरौँ, आफूलाई माया गरौँ, अनि हामी अरू सबलाई माया गर्न थाल्नेछौँ। यो यसो त्यो त्यसो, यो मेरो त्यो तेरो, यस्तो जजमेन्टल बुद्धि, हाम्रो जजमेन्टल माइन्डको धेरै प्रयोग गर्छौँ। धेरै नै हामी अरूका कमी कमजोरी औँल्याउने गर्दछौँ। यी सबले गर्दाखेरि जसका बारेमा हामीले के भनेका छौँ त्यसलाई केही फरक परेको हुँदैन। हाम्रो आफ्नै ऊर्जा नष्ट भइरहेको हुन्छ र हामीभित्र बाक्ला बाक्ला लेयरहरू थपिँदै गएका हुन्छन् नकारात्मक सोचका। त्यसैले नो जजमेन्ट, नो ब्लेमिङ, अरूलाई दोषारोपण पनि नगरौँ। सरेन्डर, एक्सेप्टेन्स, यी कुराहरू चाहिँ जीवनको एउटा मूल मन्त्रको रूपमा हामीले बनाउन सक्नुपर्दछ। आत्मसात गरिदिउँ, जे आउँछ नदी झैँ भइदिउँ। यो संसारमा राम्रो नराम्रो भन्ने केही पनि छैन। जसरी कुनै चिज जड छैन त्यसरी नै केही कुरा नराम्रो पनि छैन। यी हामीले आफैले बनाएका कुराहरू हुन्। यो राम्रो, त्यो नराम्रो, यो ठिक, यो बेठिक, केही कुरा ठिक बेठिक पनि छैन। हर कुराको केही न केही पछाडि इन्टेन्सन हुन्छ, विशेष कुनै उद्देश्यका लागि ती कुराहरू भएका हुन्छन्। त्यसको गूढ रहस्य हामीले बुझेका हुँदैनौँ। पुरै नबुझी एकदमै फैसला सुनाइदिन्छौँ कि यो गलत भयो, यो सही भयो। यसो चाहिँ हामीले गर्नु हुँदैन भन्नुहुन्छ हाम्रा परम श्रद्धेय पितामह सुभाष भत्री सरले। उहाँले दिने ज्ञानमा यति नै छ कि उहाँले जहिले भन्नुहुन्छ धेरै जजमेन्टल नबनौँ। हामीलाई कुनै हक छैन कसैको जीवनमा, कसैलाई कुनै पनि वस्तु, परिस्थिति, घटना त्यसको विश्लेषण धेरै छिटो गर्छ हाम्रो लजिक माइन्डले। त्यसलाई सकभर फकाइ फुलाई शान्त रहन सिकौँ। अरूलाई औँला ठडाल्नुभन्दा अगाडि हामी आफूभित्र हेर्ने बानी गरौँ। उसको ठाउँमा म भएको भए के गर्थेँ भनेर एकपल्ट सोच्यौँ भने सबै पर्दा अनि खुल्दै जान्छन् अनि आफै चुप लाग्न बाध्य हुन्छौँ हामी। सब थोक राम्रो छ भनेर सब कुरालाई स्वीकार गरियो भने
आफै हाम्रो जीवन सुखी हुन थाल्दछ। अब 3 मिनट बाँकी छ मित्र। कोसिस गरौँ हरेक आउँदै र जाँदै गरेको सासमाथि हाम्रो निगरानी रहिरहोस्। सजग बनौँ, सचेत बनौँ। एक एक सेकेन्डको सदुपयोग गरौँ। बिस्तारै शरीरको चेतनामा फिर्ता आऊ मित्र। आँखा नखोलिकन खुट्टाका औँलालाई हलुकासँग चलाऊ। आँखा मैले नभनेसम्म नखोल्नुहोला मित्र। जिउलाई पनि अलिअलि चलाउँदै अब हामी धन्यवाद व्यक्त गर्नेछौँ। धन्यवाद व्यक्त गरौँ अघि हामीले आह्वान गरेका ती सम्पूर्ण दिव्य चेतनाहरूलाई। हामी धन्यवाद गर्नेछौँ। हाम्रा ती सम्पूर्ण गुरुहरूप्रति जसले यो सुन्दर ध्यानको बाटोतिर हामीलाई डोर्याए। हामी धन्यवाद व्यक्त गर्नेछौँ हाम्रा मातापितालाई जसको माध्यमबाट हामी यो धरतीमा आउन पायौँ।
साथै हामी धन्यवाद दिनेछौँ पृथ्वी, जल, वायु, अग्नि, आकाश यी पञ्चतत्त्वलाई जसबाट यो सारा ब्रह्माण्ड बनेको छ र हाम्रो शरीर बनेको छ। हामी धन्यवाद दियौँ धरती मातालाई, प्रकृति मातालाई। आजको यो सुन्दर ध्यानका लागि हामी आफूलाई पनि मनमा नै शाबासी दिनेछौँ। आफ्नो यो सुन्दर स्वस्थ शरीरका लागि पनि ब्रह्माण्डलाई धन्यवाद दिनेछौँ। साथसाथै हामी गर्व गर्नेछौँ आफू हुनुमा। अब आँखा नखोलिकनै आफ्ना दुवै हातलाई बिस्तारै हृदयस्थलमा राखौँ र निम्न कुरा मनमा नै दोहोऱ्याउँदै भन्नुहोला। भन्दै गर्दा एकदम फिलका साथ यो कुरा भनौँ मित्र। म शारीरिक र मानसिक रूपले पूर्णतया स्वस्थ र सबल छु। म आत्मविश्वासले भरिपूर्ण छु। मेरो मन, मेरा इन्द्रियहरू मेरो वशमा छन्। म हर पल प्रसन्नचित्त, सन्तुष्ट, शान्त र समतामा बस्दछु। म आफ्नो शरीर र शरीरका हरेक अङ्गहरूलाई धेरै माया गर्दछु। म खनिज जातिलाई, पशुपक्षी जातिलाई, जीवजन्तु जातिलाई, वनस्पति जातिलाई धेरै माया गर्दछु। मेरो प्रज्ञा जागृत भइसकेको छ। मेरो जीवनमा सब थोक राम्रो छ। अब आफ्ना दुवै हातलाई बिस्तारै आँखाको माथि कचौराको सेपमा राखौँ र मैले 5 देखि 0सम्मको गिन्तीमा हत्केलाभित्रै आँखाका परेलालाई झमझमाउँदै बिस्तारै खोल्नुहोला मित्र। 5, 4, 3, 2, 1, 0। अब यी हत्केलामा अहिले विश्वशक्तिको सञ्चारण तीव्र गतिमा हुने भएकोले आफ्नो शरीरको कुनै पीडाग्रस्त अङ्ग छ भने त्यो ठाउँमा छोएर उक्त अङ्गलाई माया गरेर मुसारौँ, सुमसुम्याउँ र निको भइसकेको भनौँ, एकदम फिल गरौँ। यो हाम्रो तनको कुरा भयो। त्यसै गरी हाम्रो मन केही कुरामा दुःखी भएको छ भने बिहानदेखि अहिलेसम्म केही घटना घटेर हामी केही कुराले निराश छौँ, दुःखी भएका छौँ भने उक्त घटनाबाट हामीले केही पाठ सिक्नुपर्ने हुन्छ। त्यो पाठ सिकेर त्यो घटनालाई, त्यो व्यक्तिलाई माफ गरेर अगाडि बढौँ मित्र। हाम्रा जीवन, हामीले यो मनुष्य जीवन ठुल्ठुलो काम गर्नको लागि पाएका हौँ। हामीबाट धेरै ठुल्ठुला काम हुन बाँकी छन्। विश्वास गरौँ आफूमाथि। यी सानातिना दैनिक व्यवहारका कठिनाइमा आफूलाई अल्झाएर नराखौँ। यसरी आफ्नो बहुमूल्य समयबाट केही समय निकालेर आइदिनु भएकोमा हजुरहरूप्रति हृदयदेखि आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। हामी सबैको मङ्गल होस्, सबैको कल्याण होस्, हामी सबैको प्रज्ञा जागृत होस्। हामी आफ्नो जीवनमा मङ्गल गरेर अरूको मङ्गलको निमित्त बन्न सकौँ। आफ्नो जीवन प्रकाशित पारेर अरूको जीवनमा प्रकाश छर्न सक्ने बनाऊँ। सबको मङ्गल, सबको कल्याण, सबको मङ्गल, सबको कल्याण होस्।
Thank you, thank you, thank you, my dear friends. Love you all.